कल्चरल प्रोग्राम, कल्चरल शो कार्यक्रम तथा पुरस्कार वितरण कार्यक्रममा उपस्थिति हुनुभएका यहाँहरू सबैलाई म कार्यक्रम सञ्चालक तथा यस स्कुलको भाइस प्रिन्सिपल दर्शन खतिवडा तथा स्कुल परिवार हार्दिक स्वागत गर्दछु। साथै आजको कार्यक्रम सुरु गर्न यहाँहरूसँग अनुमति माग्दछु। औपचारिकता प्रदान गर्दै सभापतिको आसन ग्रहण गरिदिनु हुन समाजसेवी तथा अभिभावक श्री भीमबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्बन्धित टोल विकास समितिका पूर्व अध्यक्ष, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री दिलबहादुर श्रेष्ठज्यूलाई दुई शब्द राख्दै विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस उपस्थितिमा डान्स कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सभापतिज्यू, अतिथि प्रमुखज्यूहरू र उपस्थित अभिभावक दाजुभाइ तथा दिदीबहिनीहरूमा म पूर्व अध्यक्ष दिलबहादुर श्रेष्ठको भित्री आत्मादेखि सम्पूर्णलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। अब आज हाम्रो डान्समा सबैजना नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ, हौसला लिनुपर्छ, मोरल उच्च गर्नुपर्छ है। अब यसकारण अब यो एबिएम स्कुलले जुन आयोजना गर्यो डान्स कार्यक्रमका लागि चाहिँ आयोजना गर्नुभयो, यो स्कुल परिवारहरूमा पनि म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। र आज हामी रमाइलो गरौँ डान्स कार्यक्रम। यो अहिलेको परिस्थिति, अहिलेको सिचुएसनले धेरै बाल बच्चाहरू, अभिभावकहरूमा धेरै उच्च मोरल गर्नुपर्दै जाने समयले दिएको छ। त्यसैले सबैजनाले महत्त्व दिएर अगाडि बढिदिनुपर्छ भन्ने मेरो अनुरोध हो। आफ्ना बाल बच्चाहरूलाई कसरी सुदूर बनाउने, कसरी बाठो बनाउने, के गरेर हुन्छ चलाक बनाउने, यस्ता कुराहरू हजुर हामी अभिभावकहरूबाट पनि सोच्ने, एकदम विचार पुर्याउने कुरा गर्नु आवश्यक पनि छ। स्कुलमा पठाएको छु, मेरो बच्चाहरू पढेन, राम्रो गरिदिनु पर्यो। स्कुललाई घरबाट अनेक गरेर स्कुल पठाएको छ, पढिहाल्छ नि भन्ने भरमा मात्रै हामी अभिभावकज्यूहरू घरमा त्यसरी घर नपरौँ। मैले पहिला पनि यहाँहरूमा निवेदन गर्दै आइरहेकै कुरा हो। सबैले दिनुपर्छ, जोर जुलुम भनेको सबैले सहयोग गर्नुपर्छ। लोभ, मोह, क्रोध, घमण्ड इत्यादि सबैले त्याग्नुपर्छ र कसरी आफ्नो बालबच्चाहरूलाई अगाडि बढाउने, आफ्नो टोललाई कसरी अगाडि बढाउने, बालबच्चाहरू कसरी सुकिलो सफा बनाउने हो, सबैले ध्यान दृष्टि लगाउने। आफ्नो बालबच्चाहरूमा कसरी राम्रो के गर्दा पढ्छन्, कसरी पढ्छन् भनेर यी कुरा हजुर हामीले एकदम विचार पुऱ्याएर गरौँ। कुट्ने पिट्ने गाली गर्नेमा चाहिँ बिल्कुल नजाऊँ। र यही भन्दै अब यो स्कुलले अब कति वर्ष भइसक्यो यहाँ बसेको, लगभग अहिले स्कुलको धेरै लगानीहरू गरेर यो स्कुल धेरै नै अगाडि राम्रो बढेको छ। ताकि टोलवासीहरू, अभिभावकज्यूहरूलाई पनि थाहा नै होला। मैले पनि यो बारम्बार स्कुललाई हामी यहाँ व्यवस्थापन समितिको अध्यक्ष, टोल सदस्यहरू जस्तै अब भीमदार दाईहरू हुनुहुन्छ, अलि हामी उहाँ पढ्नुभयो इन्डियन आर्मी, म नेपाली आर्मी पढेँ, तर हाम्रो भोइस स्वरहरू अलिकति कडा हुन्छ, ठुलो हुन्छ है, माइन्ड नगरिदिनु होला। त्यस कारणले हामी सधैँ आएर यो टोलको स्कुल हो, इज्जत रहोस्, सबैको बालबच्चाहरू नानीहरू राम्रोसँग पढुन्, इङ्ग्लिसमा अलिकति बढी जोड दिनुहोस्, साइन्समा अलिकति बढी जोड दिनुहोस् भनेर पनि हामीले बिचबिचमा आएर सर मिसहरूलाई, प्रिन्सिपलज्यूहरूलाई, भाइस प्रिन्सिपलज्यूहरूलाई पनि हामीले अनुरोध गरिराखेका हुन्छौँ। यहाँ क्लास चलेको छ कि छैन, कतिको पिरियड हुन्छ हुँदैन, यी कुराहरू सबै यहाँ मैले छड्के हानिरहेका हुन्छौँ। सायद हाम्रो भीमदाई पनि आउनुहुन्छ, म पनि बेला बेलामा आएर पुरा पिरियडहरू चलेको छ कि छैन, क्लास कति खाली छ, यी कुराहरू सबै हामीबाट छड्के चेकिङ भइरहेको हुन्छ। त्यसलाई पनि हजुरले याद गरिदिनु होला। मेन कुरो चाहिँ हामीले आफै अभिभावकहरूले चाहिँ एकदम चेतनामूलक काम गर्नुपर्छ कि आफ्नो बच्चाहरूलाई सही होमवर्क गरेको छ कि छैन, सही पढेको छ कि छैन, घरमा पनि चेकअप गरिदिनु होला। र ताकि त्यो बच्चाहरूले
उसको भुलेर गरे तापनि सुधार्ने मौका बा आमाहरूबाट, हजुरबाहरू, दाजुभाइ, दिदीबहिनीहरूबाट पाउन्। यस विद्यालयका प्रिन्सिपल सर, भाइस प्रिन्सिपल सर लगायत सम्पूर्ण संस्थापकज्यूहरू, साथै आजको यस कार्यक्रमलाई गरिमामय र सभ्य र भव्य बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, साथै भर्खरै यस विद्यालयबाट एसईमा सामेल भएका भाइ बहिनीहरू लगायत यस विद्यालयमा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरू र सम्पूर्ण मेरा सहकर्मी शिक्षक साथीहरू, आज हामी एउटा विशेष कार्यक्रममा उपस्थित भएका छौँ, जुन कार्यक्रम नितान्त विद्यार्थी भाइ बहिनीको निम्ति हामीले तयार पारेका छौँ। उनीहरूको प्रतिभा हामीले यहाँ देखाउनको लागि एउटा जमर्को गरेका छौँ। उनीहरूमा भएका पढाइ सँगसँगै उनीहरूमा भएका अरू अतिरिक्त के चाहिँ छ त उनीहरूमा भएको प्रतिभा, सो प्रतिभा हामी आज यहाँ देखाउन गइरहेका छौँ। र यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यू, कार्यक्रमका अतिथिज्यूहरू सम्पूर्णमा म यस विद्यालयको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा हार्दिक नमस्कार टक्राउन चाहन्छु र सम्पूर्णलाई म आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामीले यस विद्यालयमा विभिन्न कार्यक्रमहरू समय समयमा गर्दै गइरहेका छौँ। त्यो भाइ बहिनीहरूको चौतर्फी विकासको लागि हामीले सो कार्यक्रमहरू गरेका छौँ। हामीले पढाइमा मात्रै सो कुरालाई सीमित राखेका छैनौँ। हामीले प्राविधिक रूपमा भाइ बहिनीहरूलाई बाहिर लगेर हुन्छ, अवलोकन गराएर हुन्छ, उनीहरूमा भएको के चाहिँ विशेष ज्ञान छ त, उनीहरूलाई गायन कला छ भने गीत गाउन प्रोत्साहन गरेर, नृत्य छ भने सानो उमेरदेखि नै हामीले उनीहरूलाई नृत्यमा प्रोत्साहन गरेर, अथवा उनीहरूमा खेलकुदमा अगाडि छन् भने पनि हामीले सो बमोजिम व्यवस्था गरेका छौँ।
Thank you.
सेठरी बाजायो टेका सेठरी घोडा टेचा सेठरी बाजायो टेका सेठरी घोडा टेचा सेठरी बाजायो टेका सेठरी घोडायो टेचा सेठरी बाजायो टेका चोट मलाई पर्दामा दुख्छ भने रोजा चोट मलाई पर्दामा दुख्छ भने तिम्रो जान चोट मलाई पर्दामा दुख्छ भने तिम्रो जान त्यही हो नेपालीको राष्ट्रियताको निशान सेठरी बाजा एउटै ताल सेठरी घोडा एउटै चाल सेठरी बाजा एउटै ताल
सुतुरलाई भित्र्याउ जन शरणित पुरा सिकाउँछु रामको दस्तुरलाई थापाको पाउँछु दुनियाँको सामु मन मिलिरहेको सामु भन्नलाई थापाको पाउँछु दुनियाँको सामु मन मिलिरहेको सामु धेरै धेरै धन्यवाद दिनुहोला। यसै बिचमा म आफ्ना 2 शब्द राखिदिनु हुन यसै स्कुलका प्रिन्सिपल सर शेरबहादुर पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु। 2066 साल अथवा 67 मा सुरु गरेर 67 साउन 23 गतेदेखि यस विद्यालयमा म निरन्तर रूपमा प्रिन्सिपलको रूपमा काम गरिरहेको छु र मेरै कार्यकालमा 9 ब्याच एसएलसी अथवा एसई र एसएलसी गरी गइसकेका छन् र फर्स्ट ब्याच एसएलसी देखि आज 9 ब्याचको प्रिन्सिपल म यहाँ छँदैछु। यसको माने कक्षा नर्सरीको बच्चाले एसई अथवा एसएलसी दिएर गइसकेको छ। मैले भर्ना गरेका बच्चाहरू अहिले एसई मा भर्ना भइरहेका छन्, जुन यो अहिले अघिल्लो डान्समा बच्चाहरू क्लास 10 ले जुन एसई देखाई मैले भर्ना गरेका बच्चाहरू थिए। त्यसैले हाम्रो यो उद्देश्य एक प्रकारको 1 दशक लगभग पुरा गरिएछ कि आस्था विद्या मन्दिरमा भन्ने मलाई लागिरहेको छ र हाम्रो उद्देश्य र मोटो पनि हाम्रो यो ड्यासमा नै हामीले प्रस्तुत गरेका छौँ। एजुकेसन इज द फाउन्डेसन अफ लाइफ। डेफिनेटली हामीले बच्चालाई दिन खोजेको कुरा जीवनको आधार नै शिक्षा हो। हामीले सर्टिफिकेटलाई मात्रै मेजर बनाएका छैनौँ। सर्टिफिकेट पाउँछन्, एसई दिएपछि एसएलसी पास गरेपछि कलेज पढ्न जान्छन् अथवा 1 2 पास गरेपछि 2 3 हाम्रो स्कुलमा पाएक नपर्दा अर्को स्कुलमा जान्छन्। यति % रिजल्ट रहेछ, रिजल्ट मात्रै प्रमुख कुरा होइन भनेर हामीले स्कुलमा संस्कार पनि सिकाउनुपर्छ है। त्यसैले हाम्रो विद्यालय संस्कारयुक्त विद्यालय हो भनेर प्रण गर्न सुरु गरेका छौँ यो वर्षदेखि। जबकि हाम्रो बच्चा अथवा हाम्रो विद्यार्थी, हाम्रो बालबालिका यहाँबाट तपाईसँग बोल्दा मसँग बोल्दा कम्तीमा संस्कारयुक्त शिक्षा लिएको बालबालिका हो कि होइन भन्ने यो समाजले प्रमाण दिन सकोस्, त्यो प्रमाण समाजले भेट्न सकोस् यो विद्यालयको उत्पादनलाई भन्ने ठानेर हामीले संस्कारयुक्त शिक्षा एबिएममा छ। त्यसैले एबिएम भनेको बेस्ट स्कुल आस्था विद्या मन्दिर यो एरियाको बेस्ट स्कुल हो र धेरै अध्ययन गर्दा हाम्रो जिल्ला शिक्षा कार्यालय शिक्षा विभागले पनि हामीलाई एउटा क्वालिटी भएको विद्यालय र यो एरियामा सफा र सुन्दर विद्यालय आस्था विद्या मन्दिर रहेछ भनेर हामीले हाम्रो यो ब्रोसरमा पनि सफा सुन्दर विद्यालय एबिएम विद्यालय भनेर हामीले प्रचार होइन रियालिटी राखेका छौँ। प्रचारतिर हामीले जोड गरिरहेका छैनौँ। अहिले पनि हामीसँग मेगा टेलिभिजन छ। मेगा टेलिभिजनको सञ्चालक हिजो आएर मलाई भन्नुभयो यो विद्यालयमा यति धेरै प्रोग्राम हुन्छन् तर हामीसँग कन्ट्याक्टमा किन आउनुहुन्न। धेरै विद्यालय कन्ट्याक्टमा आएको छ, हामीले मेगाबाट टेलिभिजनबाट देखाइरहेछ। यो विद्यालयमा आज के हुँदै रहेछ भनेर म आफै आएको भनेर हिजो आउनुभयो। त्यसैले हामीले प्रचार एड मात्रै होइन, पहिले हाम्रो बुद्धि राम्रो हुनुपर्छ,
बुद्धि राम्रो भएपछि त्यो बुद्धि पक्कै पनि राम्रो फल दिन सक्ने बोट बन्दछ। त्यो बोटलाई हामी राम्रोसँग मलजल गर्न तयार भइरहेका छौँ, अवरत निरन्तर खटिरहेका छौँ। आदरणीय अभिभावकज्यूहरू, मैले यसलाई प्रस्ट्याउन खोजिरहेको छु, तर यो प्रस्ट्याइ मेरो हाम्रा बालबालिकाहरूले प्रष्ट रूपमा प्रमाणित रूपमा प्रस्तुत गरिसकेका पनि छन्। अभिभावक जो यो सोसाइटीमा बस्नुहुन्छ उहाँहरू प्रमुख हुनुहुन्छ, दोस्रो बालबालिका र तेस्रो शिक्षक। यी तीनटा वस्तु अथवा तीनटा विषयहरू एकै ठाउँ जोड्न सकियो भने मात्रै बल्ल हामीले सोचे जस्तो हाम्रो बालबालिकाहरूले क्वालिटी एजुकेसन पाउनेछन्। त्यसको लागि मैले ती तीनटा फ्याक्टरलाई एउटै चेन अथवा एउटै च्यानलमा कसरी फिट गर्न सकिन्छ, जसरी रेल च्यानलमा दौडिन्छ, जसरी एउटा बाइक अथवा साइकल एउटा चेनमाबाट दौडिन्छ, एउटा चेनको लिक खुस्क्यो भने पक्कै दौडिन सक्दैन। र त्यो चेन फिट्न गर्नका लागि म निरन्तर खटिरहेको छु। मलाई लाग्छ बेला बेला बिहान 7-8 बजेदेखि बेलुका कहिलेकाहीँ 10-11 बजे म यही स्कुलमा भइरहेको हुन्छु। आदरणीय पूर्व अध्यक्ष, यस विद्यालयको अहिले वर्तमान अभिभावक सङ्घको अध्यक्ष दिलबार श्रेष्ठ दाईले मलाई बेला बेला भन्नुहुन्छ, सर अब घर नजाने, यति बज्यो, 7 बज्यो, 8 बज्यो, होइन सर अझै स्कुलमा। मैले दाईलाई भन्छु, म घर त सुत्न मात्रै जान्छु दाई, सबै यहीँ मेरो छ, यहीँ हुन्छु। यसरी निरन्तर खटिरहँदा अथवा काम गरिरहँदा बेला बेला सन्तुष्टि चाहिँ कहाँबाट पाइरहेको छु भने म आउँदा आस्था विद्या मन्दिर एबिएम स्कुलमा 80 जना स्टुडेन्ट भेला पारेर बसिरहेको थिएँ। तर अहिले नम्बर अफ स्टुडेन्ट मैले अहिले भर्खर मिससँग मलाई रिसेन्टको डेटा दिनुहोस् न भनेर माग्दा हामी लगभग 411 जनाको लिस्ट मसँग आइपुगेको छ। र यो 2075 सालमा मेरो ड्रिम अथवा मैले एउटा सपना बुनिरहेको छु अथवा यसलाई भिजन बनाइरहेको छु, यो 500 बनाउन पाए स्कुल अलि राम्रोसँग चल्न सक्थ्यो। 500 नम्बर अफ स्टुडेन्ट भए पक्कै पनि विद्यार्थीलाई भने जस्तो प्रोग्राम दिन सकिन्थ्यो, अभिभावकलाई पनि भने जस्तो सन्तुष्टि दिन सकिन्थ्यो, शिक्षक साथीहरूलाई पनि भने जस्तो सेवा सुविधा दिन सकिन्थ्यो। जुन नेपाल सरकारले भने जस्तो हाम्रा कर्मचारीलाई पनि यस विद्यालयले कुनै किसिमको ठ्याक्कै नेपालीमा भन्दा शोषण छैन है भन्ने अवस्था बनाउन सकिन्थ्यो भन्ने सपना बोकिरहेको छु।
गरी यसै वर्ष मात्र हालै एसइई को परीक्षामा सामेल भएको छ। यस मानेमा उहाँले धेरै सङ्घर्ष गरेर आज यति विद्यार्थी सङ्ख्या पुर्याउनु भएको छ। हुन त मैले पनि समय समयमा उहाँलाई भन्थेँ अलिकति स्कुलमा केही परिवर्तन हुनु पर्यो भन्ने मेरो सानो यही मन्तव्य राख्दै अब आउने 2075 सालको अवसरमा उपस्थित सबैमा नयाँ वर्षको शुभकामना मन्तव्य व्यक्त गरे।
वास्तवमा आस्था विद्या मन्दिरले जे जति विद्यार्थी उत्पादन गरेको छ ती विद्यार्थीहरूलाई कम्तीमा नैतिक शिक्षा चाहिँ दिने गरेको छ भन्न म यो प्रशंसा होइन यथार्थ भन्न चाहन्छु। किन भन्दाखेरि यस विद्यालयबाट मेरो कलेजमा पनि सालिन्दा दुई चारजना विद्यार्थी जान्छन्। ए शेरबहादुर सर, तपाईँको बाट आएको विद्यार्थीले यस्तो बदमास गरौँ, उस्तो गरौँ, यहाँ गरौँ, त्यहाँ गरौँ, तपाईँ एकछिन आइदिनुहोस् त, यो विद्यार्थीको अभिभावक कस्तो छ यसो हेरौँ त भन्नु परेको छैन। आज सोल्टिना जानुहुन्छ भनेको यी मोरीहरूले सफा नै गरेका छैनन्। ए साइली साइली कता भनिछे? छिटो यता आइजे त। आए कति ठुलो स्वरले कराएको, के भयो र? किन बोलाएको? कस्तो फोहोर छ, सफा गर्नु परेन? सोल्टिना आउने समय भइसक्यो। आज घरमा धेरै काम थियो, अरू काम गर्दा गर्दै सफा गर्ने पो भुलेछु। ए केटीहरू छिट्टै यता आएर त। के भो किन डाकेको? सोल्टिना आउने समय भइसक्यो, छिट्टै सफा गरौँ त। ल भइहाल्छ नि। ल साइली हामी चाहिँ गाडी ओछ्याउन जाऊँ त। ल सोल्टी राजा पनि आइपुग्नु भयो। ए हो र? ल जाऊ सबैले भनौँ। ए केटी हो, सोल्टी राजा आइसक्नु भयो, यता आऊ त। ए हो र? ल नमस्ते सोल्टी, नमस्ते। नमस्ते सोल्टिनीहरू, नमस्ते। सोल्टिनीहरूलाई आरामै होला नि? आरामै छ। अनि हजुरलाई नि? आरामै छ। पल्टनबाट कहिले फर्किनु भयो त? पल्टनबाट त हिजै आएको। आज यसो रमाइलो गरौँ न त भनेर सोल्टिनीहरूकोमा आएको नि। ल यता बुझ्नुहोस्। ए दिदी सोल्टीलाई पारस चिकन दिएर यता आऊ त। ल नाचगान सुरु गरौँ न त सोल्टिनीहरू। तिमीहरू नाच्दै गर, म एकछिन सोल्टीसँग बस्छु। ल बस।
मालिक